नमस्कार, कार्यक्रम आधा आकाशबाट दीपा कोइरालाको कार्यक्रम आधा आकाश महिलाहरूका सवालसँग सम्बन्धित रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईँ हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि आधा घण्टासम्म तपाईँकै रेडियो रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी कर्णाली प्रदेशमा प्रजनन स्वास्थ्यको अवस्था र प्रजनन स्वास्थ्यलाई राम्रो बनाउनका लागि कर्णाली प्रदेश सरकारले ल्याएको कार्यक्रम र यसको उपलब्धिका बारेमा छलफल गर्छौं। यसै विषयमा कुराकानी गर्न कार्यक्रममा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा निर्देशनालय वीरेन्द्रनगर सुर्खेतका वरिष्ठ नर्सिङ अधिकृत दीपा भट्टराई। उहाँसँग मैले पहिलो जिज्ञासा कर्णाली प्रदेशको प्रजनन स्वास्थ्यको अवस्थालाई हेर्दा कस्तो मान्न सकिन्छ भनेर राखेको छु। कर्णाली प्रदेशको प्रजनन स्वास्थ्यको अवस्था, अब प्रजनन स्वास्थ्यको चाहिँ अब यसका थुप्रै कम्पोनेन्टहरू छन्। त्यो कम्पोनेन्टमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले आफ्नो आफ्नो तर्फबाट कार्यक्रम बनाएर काम गरिरहेका हुन्छन्। अब प्रदेशमा बसेर हेर्नुपर्दा भन्दाखेरि चाहिँ अब हामीले प्रदेशमा चाहिँ एउटा प्रजनन स्वास्थ्य समन्वय समिति भन्ने समिति पनि छ। त्यहाँ चाहिँ हामीले कम्तीमा वर्षमा 3 पटकदेखि 4 पटकसँग बैठकहरू गर्ने, छलफलहरू गर्ने र प्रदेशमा कहाँ कहाँ ग्याप छ, हाम्रो चाहिँ प्रतिवेदन रेकर्ड रिपोर्टिङमा ग्याप छ कि, अथवा सेवामा ग्याप छ, अथवा सामानहरूमा ग्याप छ कि, आपूर्तिमा ग्याप छ कि, कहाँ कहाँ ग्याप छ भनेर हामीले वृहत रूपमा छलफल गर्छौँ। हाम्रो सबै सरकार, प्रदेशका सरकारवालाहरूसँग बसेर र कहिले कहिले हामीले नियर बाईको स्थानीय जिल्लाको प्रतिनिधिहरूलाई पनि बोलाएर चाहिँ कहाँनिर ग्याप छ त हाम्रो मातृ तथा नवशिशु स्वास्थ्यमा, त्यस्तै गरेर प्रजनन स्वास्थ्यको कम्पोनेन्टमा कहाँ के गर्न सकिन्छ भनेर छलफल गर्छौँ र कार्ययोजना बनाउँछौँ। र हामीले चाहिँ यो वार्षिक कार्यक्रम बनाउँदाखेरि पनि त्यसकै आधारमा थुप्रै कार्यक्रमहरू बनाएर प्रदेशबाट काम पनि गर्ने गर्छौँ म्याडम, र त्यसकै आधारमा हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। अब हजुर, कस्तो पाउनु भएको छ त हेर्दाखेरि, सन्तोषजनक, अझै गर्नुपर्ने होइन के छ? अब यो अलिकति काम गर्ने भने गर्न सकिन्छ जस्तो पनि लागेको छ। यहाँ बसेर 2 वर्ष हुन लाग्यो मेरो यो निर्देशनालयमा, अब कामै गरेन भने त अब अलग कुरा, तर काम गऱ्यो भने केही चाहिँ गर्न सकिन्छ कि भन्ने अनुभूति सेवाको अनुभव भएको कारणले गर्दाखेरि मलाई अलिकति कहाँनिर चाहिँ के गर्दाखेरि सजिलो हुन्छ, अलिकति सजिलो छ। हुन त अब राष्ट्रिय स्तरमा यो मातृ नव शिशु र यो प्रजनन स्वास्थ्यका धेरै सूचकहरू कर्णाली प्रदेशमा अलिकति न्यून अवस्थामा अथवा कमजोर अवस्थामा छन् भनेर भनिन्छ। कुनै कुनै सूचकहरू राम्रा पनि छन्, त्यति हुँदाहुँदै पनि ती सूचकहरूलाई राम्रो गराउनको लागि चाहिँ हामीले काम गरिरहेका छौँ र गर्न सकिन्छ भन्ने पनि लाग्छ। अब जस्तो कर्णाली प्रदेशको विषयमा, प्रजनन स्वास्थ्यको विषयमा र बालबालिकाको, बालकहरूको कुरा गर्दाखेरि बाहिर चाहिँ अब होइन कमजोरै छ भन्ने खालको कुरा देखिन्छ, यहाँले पनि त्यो कुरा गर्नुभयो होइन, साँच्चीकै बाहिर देखिए अनुसारको कमजोर स्थिति छ त? यसरी भन्न सकिन्छ, सबै सूचकहरू त्यो सूचकहरूकै आधारमा विभिन्न अध्ययनहरू हुन्छन् र अहिले भर्खरै दुईटा खालको चाहिँ अध्ययनहरूको रिपोर्ट चाहिँ आएको छ। एउटा मातृ मृत्युको अध्ययन चाहिँ हाम्रो जनगणनासँगै मातृ मृत्युको 77 जिल्लामा गरेको अध्ययन, जसले चाहिँ मातृ मृत्यु नेपालमा भन्दा सबैभन्दा बढी लुम्बिनी प्रदेशमा, त्यो त्यसपछि कर्णाली प्रदेशमा छ भनेर देखाएको छ। भने अर्को चाहिँ हामीहरू 5-5 वर्षमा चाहिँ नेपालमा के अरे यो राष्ट्रिय जनसङ्ख्यिक स्वास्थ्य सर्वेक्षण भनेर भनिन्छ, थुप्रो सूचकहरू त्यसमा अध्ययन गरिन्छ र त्यसको आधारमा देशका पनि कार्ययोजनाहरू बनाउँछन्। तिनीहरूको आधारमा चाहिँ अलिकति कम हो कि भन्ने देखिन्छ, तर सबै सूचकहरू त्यसरी छैन। कुपोषणकै सूचकमा पनि हेर्ने हो भने पुर्खोपनको सूचक चाहिँ हाम्रो देशमा सरी हाम्रो प्रदेशमा अलिकति धेरै कमजोर छ भने अरू सूचकहरू चाहिँ के अरे यो राष्ट्रिय स्तरमै पुगिसकेको छौँ, हामी राम्रो पनि गरिरहेका छौँ। त्यस्तै गरेर आमा तथा नव शिशुको स्वास्थ्यको सन्दर्भमा धेरै सूचकहरू छन्, ती सबै सूचकहरू त्यति नै कमजोर छन् भन्ने छैन। जस्तै अहिले दिन प्रतिदिन चाहिँ यो अपरेसन गरेर बच्चा पाउने दर बढिरहेको छ, त्यो आफैमा राम्रो होइन भनेर भन्छौँ, त्यो हाम्रो कर्णाली प्रदेशमा राम्रो छ। त्यस्तै गरेर जन्मिने बित्तिकै स्तनपान गराउने, त्यस्तै गरेर 6 महिनासम्म स्तनपान गराउने, त्यस्ता सूचकहरू हाम्रा राम्रा छन्, नाना सूचकहरू पनि छन्। तर अब ओभरअल हेर्दाखेरि अलिकति धेरै सूचकहरू कमजोर पनि छन्, त्यसमा पनि काम गर्नुपर्ने देखिन्छ। जस्तो त्यस्तै गरेर अहिले एउटा तपाईँलाई भन्छु म, राष्ट्रिय स्तरमा प्रजनन दर 2.1 भएको छ, जुन चाहिँ हामीले चाहिँ 2030 दिगो विकासको लक्ष्यमा पुग्नुपर्ने लक्ष्य अहिले पुगेका छौँ। र तपाईँले सुन्न सक्नुहुन्छ दिन प्रतिदिन हाम्रो जनसङ्ख्या घट्यो, अब विभिन्न पालिकाहरूदेखि लिएर प्रदेशहरूले यस्तो कार्यक्रम ल्याउँदैछन् कि जसले
भत्ता पाउँछ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने खालको कार्यक्रम ल्याउने छन्। त्यसमै पनि हाम्रो सूचकहरू प्रदेशमा भन्दा अलिकति 2.6 भनेको ठिकै छ, राम्रो छ भनेर पनि त्यसलाई पनि लिन सकिन्छ। प्रजनन धेरै दर धेरै घट्नु पनि जनसङ्ख्याको हिसाबले चाहिँ डिक्रिज हुँदै जानु पनि राम्रो मानिँदैन, त्यो चाहिँ हाम्रो प्रदेशमा त्यो पनि राम्रो छ। जस्तो अहिले चाहिँ बाजुपनको समस्या बढिरहेछ भन्ने खालको कुरा पनि बाहिर आइरहेछ होइन, यो एक किसिमले हो हो म्याम। यो हजुरले चाहिँ अब हुन त पहिला पनि बाजुपनको समस्याहरू थियो, तर पहिला अध्ययन अनुसन्धानहरू पनि कम थियो र अहिलेको अवस्थामा अलिक बढी बढेको हो भन्ने पनि हामीले देखेका छौँ। देखिन्छ हुन त 7-10% बाजुपन हुन्छ भनेर अध्ययनहरूले देखाइ पनि राखेको छ। मैले तपाईँलाई प्रजनन स्वास्थ्यको कम्पोनेन्टको अहिले कुरा गर्दाखेरि जम्मा 9 कम्पोनेन्टमा प्रजनन स्वास्थ्यले काम गर्छ। 9 कम्पोनेन्ट मध्ये एउटा कम्पोनेन्ट भनेको बाजुपन हो, इन्फर्टिलिटी भनेर भनिन्छ। बाजुपनको चाहिँ पत्ता लगाउने त्यसलाई व्यवस्थापन गर्ने पनि एउटा चाहिँ कम्पोनेन्ट हो। प्रजनन स्वास्थ्यको कम्पोनेन्ट यति हुँदाहुँदै पनि यसमा चाहिँ सरकारले धेरै काम गर्न सकेको थिएन, तर विगत 2 चाहिँ यो बाजुपनमा पनि नेपाल सरकारले काम गरिराखेको छ र त्यसमा सँगसँगै प्रदेश सरकारले समन्वय गरेर सहजीकरण गर्ने काममा हामी सँगै छौँ। र यहाँलाई मैले यही कार्यक्रमको मार्फत के जानकारी गराउन चाहन्छु भने हाम्रो कर्णाली प्रदेशमा प्रदेश अस्पताल सुर्खेतमा विगत 1 यो बाजुपनको व्यवस्थापनको लागि तालिम प्राप्त व्यक्ति सामान र डाक्टरदेखि लिएर नर्सिङ स्टाफले ट्रेनिङ लिएर यो सेवा सुरु भएको छ। अब बाजुपनको व्यवस्थापनको लागि थुप्रै पक्षहरू छन्, त्यसलाई पत्ता लगाउनेदेखि लिएर त्यसलाई चाहिँ निदान गर्नेदेखि लिएर औषधि उपचारका कुराहरू धेरै कुराहरू छन्, र त्यो केही सेवाहरू त्यहाँ सुचारु भइरहेको छ र त्यसलाई बढाउँदै जाने चाहिँ योजनामा छ। जस्तो पुरुषहरूको चाहिँ सङ्ख्या अहिले बढी हो महिलाको भन्दा, पहिला त अब महिलाको त छँदै थियो भन्ने खालको कुरा पनि आइरहेछ, त्यो कुरा साँच्चै हो? पुरुषहरूमा पनि देखिएको त्यो चाहिँ यस्तो म्याडम, बाजुपन भनेको बित्ति बाजुपनको आफ्नै परिभाषा छ। बाजुपन हुनमा चाहिँ पुरुष र महिलाको पहिल्यैदेखि नै दुइटैको हात हुन्थ्यो, दुइटैको चाहिँ कहिले चाहिँ दुवैको कारणले गर्दा हुन्छ नि, कहिले कि त पुरुषको कारणले कि त महिलाको कारणले गर्दा हुन्छ। हामीले चाहिँ यसको समस्या पत्ता लगाउँदै जाँदा, तर पहिला के थियो त भन्दा बच्चा पाउन सक्ने क्षमता महिलालाई मात्रै दिएको छ, र बच्चा नहुने बित्तिकै र बच्चा नपाउने बित्तिकै महिलाकै क्षमता हुँदैन कि भन्ने हिसाबले आकलन गरिन्थ्यो। समाजमा पनि त्यसरी नै यसको चाहिँ इन्फर्मेसनहरू चाहिँ जान्थे, तर त्यसको चाहिँ पहिल्यैदेखि पनि थिएन। लगभग बराबरीको हाराहारीमा, अध्ययनहरूले बराबरीकै हाराहारीमा चाहिँ पुरुष र महिलाहरूको समस्याको कारणले गर्दा बाँझोपन हुन्छ भनेर भन्छ। रोग निदान गर्दै जाँदाखेरि कहिले महिलामा केही पनि समस्या देखिँदैन भने पुरुषमा देखिन्छ, कहिले चाहिँ पुरुषमा केही देखिँदैन महिलामा देखिन्छ भने कहिले दुइटै पुरुष र महिलामा पनि देखिरहेको हुन्छ। त्यसले गर्दा यो चाहिँ हजुरले सुन्नुभएको चाहिँ सही हो, तर त्यसरी हुन्छ भन्ने भन्दा पनि अहिले पछिल्लो समय पुरुषहरूमा पनि देखियो भनेपछि पहिला सामाजिक विषय बनाइयो यसलाई। हजुर, पहिला पुरुषहरूमा पनि निदान हुँदै गयो, उहाँहरूको पनि समस्याहरू देखिँदै गयो। पहिला निदान गर्ने व्यवस्था पनि थिएन, अलिअलि चाहिँ सेन्टरमा अलिअलि कुनै कुनै संस्थाहरूले मात्र यसको सेवा दिनुहुन्थ्यो, विशेष गरेर प्राइभेट संस्थाहरूले। अहिले चाहिँ अब हाम्रो केन्द्रमा पनि सरकारी अस्पतालमा हरेक के अरे प्रदेशमा पनि सरकारी अस्पतालहरूमा चाहिँ यो विस्तार हुँदैछ, बिस्तारै गरेर अरू अस्पतालहरूमा पनि जाने यसको योजना छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ यसमा चाहिँ काम भइरहेको छ, त्यसले गर्दा हामीले समस्या थाहा पायौँ है भनेर पनि बुझ्नु। त्यो पनि भयो। अर्को कुरा, सामाजिक विषयको रूपमा जस्तो महिलालाई मात्रै दोष लगाउने र माइत महिलाको मात्र उपचारमा जाने भएको कारणले पनि पहिला नदेखिएको हुनसक्छ होइन। त्यसरी अब हामीले अध्ययन गर्दा आफूले पढ्दा र विज्ञानले चाहिँ त्यो भनेको थिएन पहिला पनि, अहिले पनि भनेको छैन। हजुर, प्रजनन स्वास्थ्यको यति धेरै सेवाहरू विस्तार भएको देखिन्छ होइन, साधनहरूको प्रयोगको कुराहरूदेखि लिएर गर्भपतनसम्म पुग्ने कुराहरू होइन, सुत्केरी हुने कुरा सबै प्रजनन स्वास्थ्यभित्र आउने भयो। यति धेरै साधनहरूको प्रयोगलाई विस्तार गरिँदा पनि होइन, यो गर्भपतनको संख्या पनि वृद्धि छ, गर्भपतन गर्नेहरूको संख्या धेरै छ भन्ने खालको कुरा पनि आइरहेछ, कहाँ चाहिँ बिचमा ग्याप भइरहेछ, कसरी चाहिँ यो कुराहरू, किन मान्छेले साधनहरू प्रयोग गर्ने कुराहरूमा लापरवाही गरिरहनु भएको छ, कसरी हेर्नुहुन्छ यसलाई? यसलाई चाहिँ यसरी हेर्न सकिन्छ म्याम, एउटा चाहिँ अब हाम्रो देशमा गर्भपतन चाहिँ गर्भपतन महिलाको अधिकारको रूपमा कानुनको रूपमा नै हाम्रो पारित भएर आएको कुरा यहाँ सबैलाई सर्वविदितै छ। त्यति थाहा हुँदा हुँदै पनि एउटा चाहिँ यो जति जनमानसमा जति यो जति जनताले बुझ्नुपर्ने हो त्यति जनताले यसको कानुनी प्रावधान नबुझेको अवस्था छ एकातिर, अर्कोतिर चाहिँ अब गर्भपतन सेवालाई पनि कानुन सम्मत ल्याइसकेको र प्रजनन स्वास्थ्यको एउटा कम्पोनेन्ट भएको कारणले गर्दाखेरि चाहिँ
अहिले हामीले जुन आधारभूत स्वास्थ्य सेवा भन्छौँ यो आधारभूत स्वास्थ्य सेवामा चाहिँ राखिएको छ। आधारभूत स्वास्थ्य सेवा जहाँ जहाँबाट दिन्छ गर्भधारण सेवा पनि त्यहाँबाट महिलाले लिन पाउनुपर्छ, उसको अधिकार हो भनेर चाहिँ भनिएको छ। संविधान पश्चात चाहिँ आधारभूत स्वास्थ्य सेवा जनताको मौलिक हक हो भनेर जुन धारा 35 यसलाई चाहिँ भनेको छ, त्यो अनुरूप प्रजनन स्वास्थ्य सेवाको गर्भपतन सेवा पनि आधारभूत स्वास्थ्य सेवामा पर्छ। आधारभूत स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थाहरूले जनताको घर दैलोबाट स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थाहरूले चाहिँ गर्भपतन सेवा पनि दिनुपर्छ र त्यहीँबाट सेवा प्रवाह हुनुपर्छ भन्ने छ। त्यति हुँदाहुँदै पनि योसँग सम्बन्धित थुप्रै तालिमका कुराहरू अरू प्रोभिजनको कुराहरूले गर्दाखेरि सबै ठाउँमा हामीले सेवा बिस्तारै गरिराखेका छौँ। एकातिर त्यो छ भने अर्कोतिर चाहिँ गर्भपतनमा जानुभन्दा अगाडि परिवार योजनाका कुराहरू गर्नुपर्छ, परिवार योजना गर्ने हो गर्भपतन भन्दा भनिरहँदाखेरि पनि कतिपय अवस्थामा त्यो नभएको त हो, तर गर्भपतन सेवाले परिवार योजनालाई पनि जोड्छ। जहाँ गर्भपतन सेवा लिन आउनुहुन्छ यदि हामीले सूचीकृत गरेको ठाउँमा गर्भपतन सेवा लिन आउनुभयो भने उहाँहरूले चाहिँ परिवार योजनाको कुराहरू चाहिँ सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ, परामर्श लिनुहुन्छ, जानकारी लिनुहुन्छ र सेवा लिन चाहनुभयो भने सेवा पनि लिनुहुन्छ। कम्तीमा 5 प्रकारको परिवार योजनाको सेवा गर्भपतन सेवा दिने ठाउँमा हुनुपर्छ भनेर चाहिँ सरकारले भनेको छ। सोही अनुरूप चाहिँ हामीले यो सेवाहरू पनि विस्तार गर्दै गइरहेका छौँ। त्यति हुँदाहुँदै पनि कतिपय अवस्थाहरूमा धेरै यो के अरे सूचीकृत नभएको संस्थाहरूमा प्राइभेट संस्थाहरूमा गर्भपतन सेवा धेरै गर्न गएका छन् धेरै छन् भन्ने जनमानसमा हल्ला चाहिँ धेरै छ, तर हाम्रो संयन्त्र सूचीकृत भएको संयन्त्रबाट गर्भपतन सेवा लिने सङ्ख्याहरू चाहिँ एकदम यहाँले भने जस्तो धेरै उसले चाहिँ लिन्छन् भन्ने कुरा चाहिँ देखिँदैन। लामो समयको सङ्ख्याहरू हेर्दा उस्तै सङ्ख्यामा नै सेवा लिएको देखिन्छ। हजुर, जस्तो अब प्रदेशभरिलाई हेर्दाखेरि सेवा विस्तारको अवस्था कस्तो छ? प्रदेशभरिकोलाई हेर्दाखेरि प्रजन स्वास्थ्यको सेवा विस्तारको चाहिँ अब प्रजन स्वास्थ्यका थुप्रै कम्पोनेन्ट मध्ये मातृ तथा नव शिशु स्वास्थ्य नेपाल सरकारको एकदमै प्रायोरिटी 1 प्रोग्राम हो, तलैसम्म वृहत रूपमा फैलिएको देखिन्छ। अब गर्भपतन सेवाको हकमा चाहिँ यो सङ्घीयतापछि थुप्रै तालिम प्राप्त व्यक्तिहरूको चाहिँ ट्रान्सफर भएको कुराहरूदेखि लिएर समायोजनको कुराहरूले गर्दाखेरि बिचमा हामी अलिकति अल्मलियौँ र योसँग थुप्रै योसँग सम्बन्धित तालिमहरू चाहिन्छ। त्यसपछि गएर स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गर्नुपर्छ, व्यक्तिलाई सूचीकृत गर्नुपर्छ, लामो प्रोसेस छ जसले पाए त्यसले यसलाई सेवा दिन सक्दैन। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ अलिक बढी ग्याप छ त्यसलाई फोकस गरेर यसलाई अगाडि बढाइराखेका छौँ। त्यसै गरेर परिवार योजनाको सेवा पहिल्यैदेखि तलैसम्म थियो, तर तलसम्म हुँदा पनि पहिला 3 प्रकारको परिवार योजनाको सेवा मात्र थियो भने अहिले लामो समयसम्म काम गर्ने परिवार योजनाको सेवा सहित 5 प्रकारको सेवा चाहिँ एकदम वडा लेभलको स्वास्थ्य संस्थामै हुनुपर्छ भन्ने चाहिँ नेपाल सरकारको कार्यक्रम पनि छ र त्यही अनुसार हामीले चाहिँ यो तालिमहरू विस्तार गर्नेदेखि लिएर सबै कुराहरू गरिराखेका छौँ र सेवा विस्तार भइरहेछ भने अर्को यहाँलाई जानकारी गराउन चाहन्छु। महिलाहरूमा हुने प्रजनन स्वास्थ्य रुग्णता भनेर भन्छौँ, जस्तै पाठेघरको मुखको क्यान्सर, त्यसपछि गएर चाहिँ यो स्तन क्यान्सर, त्यसपछि गएर चाहिँ यो सुत्केरी हुने क्रममा चाहिँ हामी अब्स्टेटिक फिस्टुला भन्छौँ, दिसा गर्ने पिसाब गर्ने ठाउँबाट दिसा पिसाबहरू चुहिने समस्या, त्यसपछि गएर चाहिँ यो पेल्भिक अर्गान प्रोल्याप्स भनेर भन्छौँ आङ खस्ने समस्या, यो 4 समस्यालाई चाहिँ अहिले प्रजनन स्वास्थ्य रुग्णताभित्र राखेर योसँग सम्बन्धित पनि कार्यक्रमहरू भइराखेका छन्। के अरे स्वास्थ्य संस्थाबाट यो कार्यक्रमहरू भइरहेका छन् किनभने दिन प्रतिदिन चाहिँ यो क्यान्सरका बिरामीहरू बढ्ने अरू समस्याहरू बढ्ने भएको भएर यो चाहिँ तुरुन्तै समयमै पत्ता लाग्यो भने के हुन्छ त भन्दाखेरि उपचार गर्न सकिन्छ, निको बनाउन सकिन्छ भन्ने पनि छ र महिलाहरूलाई चाहिँ महिलाहरूमा प्रजनन उमेरको महिलाहरूमा हुने समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ यो यसको योसँग सम्बन्धित कार्यक्रमहरू पनि छन् र यो के अरे यो आम जन के अरे जनसमुदायले यो सेवाहरू पनि लिँदै जानुपर्ने देखिन्छ किनभने यो विस्तार भर्खरै हुँदै गएको भएर सबैमा जानकारी पनि नभएको र अब बिरामी नभएसम्म त मान्छे स्वास्थ्य संस्थामा जाँदैन सेवा लिन खोज्दैन, तर बिरामी हुनुभन्दा अगाडि नै हामीले क्यान्सर चाहिँ पहिल्यै अगाडि प्रिलिमिनेरी स्टेजमै पत्ता लगाउन सक्छौँ, त्यो लगायौँ भने चाहिँ हामीले के अरे यसलाई चाहिँ निको पार्न पनि सक्छ अथवा चाहिँ लामो समयसम्म यसको चाहिँ प्रिभेन्सन गरेर रोकिन पनि सक्छ। त्यसले गर्दा त्यस्तो खालको सेवाहरू पनि विस्तार भइराखेको छ र यसको लागि यहाँहरूले सुन्नुहुन्छ होला भिआइए जाँच भनेर गाउँ लेभलको पनि साधारण प्रकारको जाँच तलैसम्म सेवा पुगोस् भनेर सरकारले चाहिँ सुरु गरेको हो, तर त्यसले चाहिँ पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर पहिलाको एकदमै पहिलो स्टेजमा चाहिँ त्यो हेर्ने र त्यसले चाहिँ कन्फर्मेसन एकदम कन्फर्म टेस्ट चाहिँ गर्दैन, कन्फर्म टेस्ट गर्नको लागि त्योभन्दा माथिको जाँच गर्नुपर्ने हुन्छ, त्यसको लागि धेरै पैसाहरू
लाग्ने हुन्छ, त्यसकै पनि धेरै पैसा लाग्ने हुन्छ। त्यसले गर्दा नेपाल सरकारले पोहोरदेखि नै एउटा एचडिपी डिएनए भनेर एकदम पाठेघरको मुखको क्यान्सरको चाहिँ एकदम कन्फर्मेसन गर्ने जाँच हो, त्यो एचडिपी डिएनए टेस्ट चाहिँ पोहोर थोरै स्याम्पलबाट प्रदेशमा सुरु गरिरहेको छ भने यसपालि सुर्खेत जिल्लामा चाहिँ यसको एकदम ठुलो कार्यक्रम आएको छ। त्यहाँबाट यसलाई चाहिँ अगाडि बढाउने सोचेको छ, किनभने यसमा अलिकति ल्याब पनि सोफिस्टिकेटेड ल्याब पनि चाहिने भएको भएर प्रदेश ल्याबबाट यसको जाँच हुन्छ र स्याम्पल कलेक्सन गर्नको लागि पनि अलिकति एक्सपोर्टहरू चाहिने भएको भएर जहाँ पनि त्यही सेवा सुरु गर्न सकिँदैन। त्यही भएर प्रदेशभित्र भिआइए टेस्ट पोजिटिभ आयो भने कन्फर्मेसनको लागि हामीले एचबिबी डिएनए अब प्रदेशमै गर्छौँ। पहिला चाहिँ यो प्रदेश बाहिर पठाउनु पर्थ्यो, यहाँ कन्फर्मेसन हुन्थेन, हामीले यो एचबिबी डिएनएको लागि बाहिर पठाउनु पर्थ्यो भने अब यो सेवा पनि विस्तार हुँदैछ भनेर यहाँ चाहिँ मैले जानकारी गराउन चाहेँ। हजुर, त्यस्तो समस्या कोही भयो भने प्रदेश अस्पतालमा आएर चेक गर्नुभयो अथवा जाँच गर्नुभयो भने त्यसको लागि अब बाहिरबाट रिपोर्ट कुर्नुपर्ने लामो समय लाग्ने समस्याबाट अब मुक्त भइयो, त्यो पनि भयो। प्लस यस्तो हुन्छ क्यान्सरको लागि चाहिँ कन्फर्मेसन नगरी कन्फर्म केस अब भिआईले यो चाहिँ सस्पेक्टेड केसलाई चाहिँ रिफर गर्छ होइन, भिआईले पोजिटिभ भएपछि अथवा क्यान्सर सस्पेक्टेड भएपछि उनीहरूले रिफर गर्छन्। रिफर गरेपछि अब कन्फर्मेसन टेस्ट विभिन्न प्रकारका टेस्टहरू हुन्छन्, त्यो मध्ये एउटा यो एचबिपी डिएनए पनि राम्रो टेस्ट हो। यो चाहिँ अब हाम्रो कर्णाली प्रदेशमै हुन्छ, यसपालि चाहिँ सिर्केटको जनस्वास्थ्य कार्यालयमा बजेट छ, पोहोर प्रदेशतालबाट यो सेवा चाहिँ सुरु भएको छ, अस्पतालमा स्याम्पल लिने, त्यसपछि गएर हाम्रो प्रदेश के अरे यो जनस्वास्थ्यको ल्याब छ प्रयोगशाला, त्यहाँ चाहिँ टेस्ट गर्ने गरिन्छ। अब यसपालि चाहिँ यसलाई विस्तार गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अलिकति सबै जनतालाई इन्फर्मेसन दिएर पनि गर्नुपर्ने देखिन्छ, यो सेवा पनि सुचारू छ भन्न चाहेन। जस्तो अब नेपाल सरकारले स्वास्थ्यका लागि गरेको यी सबै कार्यक्रमहरू र कामहरू सराहनीय छन् एकातिर देखिन्छ होइन, तर पनि सेवालाई विस्तार गर्न, सेवालाई प्रभावकारी बनाउन त फेरि स्वास्थ्य संस्थामा भएका मेन पावरहरू जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूले एकदम निर्धक्कका साथ र आफूहरू एकदम लागि परेर सेवा दिनुभयो भने मात्रै प्रभाव हुने हो। अब बेला बेलामा सुन्नमा आउँछ ग्रामीण क्षेत्रका भौगोलिक विकृतताका कारण, विभिन्न समस्याका कारण स्वास्थ्य संस्थामा कर्मचारीहरू, स्वास्थ्य प्रमुखहरू र अरूहरू सबै भेटिनु हुँदैन होइन, कार्यालय सहयोगले सेवा दियो अथवा अरू केही भयो भन्ने खालको गुनासो आउँछ। त्यसको लागि पनि यहाँहरूले अनुगमन गर्ने र उहाँ यो सेवालाई प्रभावकारी बनाउन उहाँहरूलाई जिम्मेवार बनाउने काममा पनि केही काम गर्नुभएको छ? अब यो चाहिँ अलिकति पहिलाको सिचुएसनमा अझ धेरै नै बढी थियो जस्तो लाग्छ। अब जब यो संहिता आइसकेपछि स्थानीय सरकारले स्थानीय कर्मचारीहरूलाई परिचालन गर्ने आइसके पछाडि चाहिँ अब हुन त सबै स्थानीय तहको उत्तिकै स्ट्रङ हुनुहुन्छ हुनुहुन्न, तर धेरै जसोमा चाहिँ यो यो समस्या चाहिँ पहिलाभन्दा धेरै नै कम भएको छ। स्वास्थ्य संस्था टोटली खाली हुने, कर्मचारी नै नबस्ने खालको समस्या चाहिँ धेरै कम देखिन्छ। हामी अनुगमनमा जाँदा अरूहरूमा जाँदा पनि कम देख्छ र अब यो जनमानसमा पनि यो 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 खालको कम्प्लेनहरू चाहिँ धेरै नै कम देखिएको छ र सुधार हुँदै आएको छ। स्थानीय सरकारले त्यसलाई हेर्ने भएको भएर त्यो अहिले कम भएको छ भन्ने? हजुर हजुर हजुर, स्थानीय सरकार र सबै स्थानीय सरकार त्यही रहने भएको र अहिले अझ एकदमै अब सरकार 753 एउटा सरकारमा अब कुनै सरकार त अझ एक्टिभ र एकदमै त्यो अलिकति कर्मचारीलाई परिचालन गर्ने खालको सरकार भएको ठाउँमा त झन् अझ राम्रो बेस्टै छ, तर समग्रमा त्यसरी टोटली स्वास्थ्य संस्था छोडेरै हिँड्ने अथवा स्वास्थ्य कर्मचारी नै रहने अवस्था चाहिँ धेरै नै कम भएको तपाईँले भन्नुहुन्छ। अब कर्मचारी धेरै जस्तो चाहिँ मेन पावरकै कम, मेन पावरकै कम भनेर भन्छन्, कहिले कहिले हामी कुरा पनि गर्ने गर्छौँ मेन पावरको कम हो कि मन पावरको कम हो। अब हाम्रो चाहिँ मेन पावर पुग्दै गइसक्यौँ हामी, किनभने पहिला जस्तो एउटा स्वास्थ्य कर्मी नै छैन नि स्थानीय तह आइसके पछाडि, यदि स्वास्थ्य कर्मी पुगेन भने उहाँहरूले आफ्नो बजेट परिचालन गरेर पनि करारमा भए पनि स्वास्थ्य कर्मी प्रायसम्म कम भएको देखेकै छैन। सबै स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ राख्नु भएको छ। अब अहिले नयाँ नयाँ स्वास्थ्य संस्था सिएचयु भन्छौँ हामी, कम्युनिटी हेल्थ युनिट, तिनीहरूमा चाहिँ अलिकति उहाँहरूलाई गाह्रो भएको छ स्वास्थ्य कर्मीहरू धेरै रिक्रुट गर्न, अनलेस चाहिँ धेरै जसो स्वास्थ्य संस्थामाहरू चाहिँ कर्मचारीहरू देखिन्छ। अब हामी कर्मचारीहरूको मन पावर कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले काम गर्दै जानुपर्छ र मन पावर बढाएर स्वास्थ्य जनतालाई सेवा दिनुपर्छ भन्ने लाग्छ। जस्तो स्थानीय सरकारसँगको समन्वय होइन, अब आवश्यक बजेट अरू सानातिना कुराहरू त स्थानीय सरकारले नै व्यवस्थापन गर्ने कुराहरू छन् विभिन्न कुराहरूमा होइन, त्यसको अवस्था कस्तो छ? सन्तोषजनक छ स्थानीय सरकार र स्वास्थ्य संस्थाहरूसँग? त्यसको सन्दर्भमा चाहिँ अब स्थानीय सरकारका धेरै खालका प्रायोरिटी हुने र हाम्रो कर्णाली प्रदेशमा अहिले सबैभन्दा ठुलो समस्या जहाँ स्थानीय सरकार गए भने पनि उहाँहरूले चाहिँ अब हाम्रो बजेटै कम छ भनेको, मतलब राजस्व उठ्नेदेखि लिएर जुन बजेटको परिभाषा छ नि होइन, आय व्ययको भने अब आउने ठाउँ त हुनु पर्यो नि त होइन, प्रदेशैभरि सातवटा प्रदेश सबभन्दा कम आर्थिक भएको आमदानी भएको प्रदेश, त्यो अब त्यो आउने नै तिनै स्थानीय तहले गर्दाखेरि र धेरै जसो स्थानीय तहहरूको चाहिँ अब त्यो नै गुनासो छ भने अर्को चाहिँ उहाँहरूले स्वास्थ्यमा बजेट छुट्याउने र अरू कुराहरू हामीले सोचिरहँदाखेरि स्वास्थ्यमा बजेट छुट्याउनु भएको छ, तर अलिकति स्वास्थ्यको केमा बजेट छुट्याउनु भएको छ, तर कर्मचारी राख्ने यहाँ मात्रै बजेट धेरै छुट्याएको देखिन्छ कि।
अरू सेवाहरूमा छैन। हजुर, अरू बढी फोकस अब त्यो कतै ठाउँमा आवश्यकता पनि होला, कतिपय ठाउँमा अलि बढी चाहिँ के अरे राजनीतिकरण भएर पनि कर्मचारी राखेको हो कि भन्ने पनि लाग्छ। व्यक्ति हाम्रो फलाना व्यक्तिलाई कर्मचारीका रूपमा राख्नु पर्यो भने जस्तो देखिने हो। हजुर, बजेट छुट्टी आउँदाखेरि अब उहाँहरूको आर्थिक आमदानी कम छ भने त्यो त स्वास्थ्यको कर्मचारीले को लागि बजेट छुट्याउनु भनेको स्वास्थ्यकै बजेट हो, स्वास्थ्यलाई व्यवस्थापन गर्न उहाँहरूले गर्नुभएको। तर अरू स्वास्थ्यका कार्यक्रम, अरू के अरे औषधि उपकरण देखि लिएर अरू यावत कुराहरूमा भन्दा पनि बढी चाहिँ कर्मचारी राख्ने कुरामै अलिकति बढी भएको स्थानीय सरकार भन्नु पनि लाग्दछ। हजुर, जस्तो अब अहिले पछिल्लो समय पहिला जस्तो एचआइभी संक्रमणको कुरा, एचआइभीको उपचारको कुरा र अरू कुराहरू धेरै सुन्नमा आउँदैन होइन, त्यो हिसाबले हेर्दा एचआइभीका संक्रमितहरूको संख्या घट्दो क्रममा भएको अथवा त्यो कुराहरू पहिलाको जस्तो हिसाबले समस्या नभएको हो? हजुर, एकदम राम्रो कुरा उठाउनुभयो। यो प्रजनन स्वास्थ्यको एउटा कम्पोनेन्टमा एचआइभी पनि पर्छ, यो प्रजनन स्वास्थ्यको किनभने यो चाहिँ यौन सम्पर्कबाट सर्ने यौन रोग पनि हो, त्यसले गर्दा त्यो भित्र एउटा यो कम्पोनेन्ट पनि पर्छ। र यहाँले भनेको कुरा चाहिँ यस यो अन्तर्गत पनि थुप्रै जनस्वास्थ्यका कार्यक्रमहरू छन् त। नेपाल सरकारले 90-90-90 को लक्ष्य लिएको छ, भनेको मतलब चाहिँ धेरै टेस्ट गरेर चाहिँ कम्तीमा समय के अरे 90% पत्ता लगाउने, त्यसपछि उपचार गर्ने, त्यसपछि चाहिँ उपचार गरेर चाहिँ उपचारलाई चाहिँ दिगो रूपमा चलाइराख्ने भन्ने चाहिँ थुप्रै कार्यक्रम भएको कारणले गर्दाखेरि, र अर्को चाहिँ जनचेतनाका पनि धेरै कार्यक्रमहरू छन् एचआइभीसँग सम्बन्धित, प्लस एचआइभीसँग सम्बन्धित चाहिँ स्टिग्माहरूलाई कसरी हटाउन सकिन्छ त भनेर स्थानीय सरकारसँग पनि कार्यक्रम छ। स्थानीय सरकारहरूलाई राखेर यो एचआइभीसँग रिलेटेड स्टिग्मालाई कसरी हटाउन सकिन्छ, उनीहरू चाहिँ जस्तै लुकेको केसहरूलाई पनि कसरी बाहिर ल्याउन सकिन्छ लगायतका थुप्रै कार्यक्रमहरू, कसरी प्रिभेन्सन गर्न सकिन्छ भन्ने, कसरी बचाव गर्न सकिन्छ भन्ने, र अर्को चाहिँ हाम्रो यो गर्भवती महिलाहरू, सबै गर्भवती महिलाहरू गर्भवती भइसके पछाडि चाहिँ एकचोटि चाहिँ यो हामी पिएनटिसिटी भन्छौँ, हामी के अरे प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन, एउटा एचआइभी सर्ने कारण चाहिँ ती आमाबाट बच्चामा पनि हुन्छ, त्यसलाई चाहिँ जिरो बनाउनको लागि, पुरै न्यून गर्नको लागि चाहिँ पिएनटिसिटी कार्यक्रम छ। त्यसले पनि के गरेको छ त भन्दाखेरि चाहिँ आमाबाट बच्चामा सर्ने त्यसले रोकेको छ, अरू माध्यमबाट सर्ने पनि विभिन्न कार्यक्रमहरूले गर्दाखेरि यसलाई चाहिँ धेरै तरिकाबाट एड्रेस गरेको भएर एकदम पहिला जस्तो एकदम व्यापक रूपमा चाहिँ यो कम हुँदै गएको भन्न सकिन्छ। हजुर, अब यो प्रजनन स्वास्थ्यकै क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, धेरै अरू अन्य क्षेत्रहरूले पनि काम गरिरहेछन्, त्यसले काम गर्ने सरकारले काम गर्ने यो दुईटाको समन्वय भएर काम गर्दाखेरिको अवस्था अहिले के छ, त्यसले केही उपलब्धता? हजुर, अब यो कर्णाली प्रदेश भन्ने बित्तिकै यो स्वास्थ्य साझेदार संस्थाहरूको चाहिँ एकदम के भनौँ धेरै, हजुर धेरै पानीको भेला यसो धेरै नै हुनुहुन्छ स्वास्थ्य साझेदार संस्थाहरू। र अब स्वास्थ्य साझेदार संस्थाहरू के अरे यो नेपालमा भित्रिँदै गर्दाखेरि चाहिँ यसको पनि छिट्टै आफ्नै खालको कानुन छ, माथिकै सरकारदेखि समन्वय गर्दै आउनुपर्ने, प्रदेश सरकार स्थानीय सरकार भन्ने चाहिँ छ। तर अब हाम्रो राजकीय स्वरूप परिवर्तन भइसकेपछि हाम्रो समन्वयकारी भूमिकामै हामी कतै अल्मलिएको बेलामा उहाँहरूको समन्वयमा पनि कहिले कहिले प्रश्नहरू चाहिँ उठ्ने गरेका छन्। कुनै कुनै संस्थाहरूले एकदमै समन्वय गरेर एकदमै नेपाल सरकारको अनुसारै काम गरिराख्नु भएको हुन्छ भने कुनै कुनैहरूले चाहिँ आफ्नो हिसाबले आफ्नो कार्यक्रम सक्ने हिसाबले आफ्नो हिसाबले पनि काम गरिराख्नु भएको हुन्छ। तर पनि हामीले अनुगमन गर्ने नियम गर्ने आफ्नो तर्फबाट गर्ने कुराहरू उहाँहरूलाई फिडब्याक दिने कुराहरू चाहिँ गरिराखेका हुन्छौँ। तर अब उहाँहरूले पनि अब कर्णालीकै स्वास्थ्यमा काम गर्ने भएको भएर काम चाहिँ गरिराख्नु भएको हुन्छ। तर थुप्रै समन्वयका पाटाहरू चाहिँ यो चाहिँ नेभर इन्डिङ जस्तो पनि हो, कहिले अन्त हुँदैन, त्यसलाई चाहिँ सुधार गर्दै जानुपर्ने पनि देखिन्छ उहाँहरूको हकमा। धन्यवाद, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा निर्देशनालय वीरेन्द्रनगर सुर्खेतका वरिष्ठ नर्सिङ अधिकृत दीपा भट्टराई। प्रदेशमा प्रजनन स्वास्थ्यको अवस्था, भएका उपलब्धि र गर्नुपर्ने कामका बारेमा हामीसँग कुराकानी गर्दै, यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम आधा आकाशको समय सकिएको छ। अर्को बुधबार बिहान 7:30 बजे अर्को विषयमा तयार पारिएको कार्यक्रम लिएर आउने नै छौ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म दीपा बिदा हुन्छु। नमस्ते।